walls मा चाहिँ types of walls and their functions यो पढ्छौं सुरुमा walls र types of walls साउन्ड आएन हिजो टीटी वाला +300 वाला क्वेशन सेट अफ आए हैन 2t + t + 300 खालको पनि रहेछ एकचोटि कम्प्लिट क्वेशन पठाउनु न है t + 300 वाला अझै देखाएको छैन त्यो क्वेशन 2t + 300 है यो टाइप्स अफ वल्स पढ्छौं सुरुमा तपाईहरुले वल भने के हो त वल इज a vertical member of structure that transfers superimposed loads in addition to its self weight in case of load bearing structures and there is only its self weight in case of non-load bearing structures. Wall भने के हो त vertical member हो vertical member of structure जसले चाहिँ आफू भन्दा माथिको लोडहरु आफ्नो सेल्फ वेट को एडिसन मा के त ट्रान्सफर गर्छ लोड बेयरिङ को केसमा चाहिँ र नन लोड बेयरिङ को केसमा चाहिँ के त आफ्नो सेल्फ वेट मात्रै क्यारी गर्छ भने त्यसलाई चाहिँ के त नन लोड बेयरिङ टाइप्स अफ वल्स मा चाहिँ मेनली 2 टाइप्स हुन्छ टाइप्स अफ वल मा चाहिँ वल्स मा चाहिँ मेनली 2 टाइप्स हुन्छ one मा लोड बेयरिङ walls 2 मा नन लोड बेयरिङ walls है लोड बेयरिङ र सुपरइम्पोज्ड लोड भनेको चाहिँ त्यसमा लाग्ने के त लोडहरु जस्तै ब्रिजमा चाहिँ मुभिङ लोड हुन्छ डेड लोड हुन्छ सुपरइम्पोज हुने एउटा लोडमा चाहिँ अर्को लोड लाग्ने भन्नेलाई चाहिँ सुपरइम्पोज लोड्स लाग्ने लोड्सहरु भनेर बुझ्नु पर्यो है जस्तै पुलको केसमा हो भने कस्तो कस्तो लोड लाग्छ त बिल्डिङको केसमा भनेको माथि चाहिँ के त बीमको स्ल्याबको लोड्सहरु चाहिँ सुपरइम्पोज लोड्स हुने भयो हैन लाग्ने लोड भनेर बुझ्नु पर्यो मेनली 2 टाइप्स अफ वल लोड बेयरिङ र के त नन लोड बेयरिङ वल्स है लोड बेयरिङ र नन लोड बेयरिङ वल्स लोड बेयरिङ वल भने चाहिँ के हो त लोड बेयरिङ वल साइड सक्नुभयो लोड बेयरिङ वल र नन लोड बेयरिङ सुरुमा बिसाइसक्नु भएको भए चाहिँ अनि मेट्दै है त भर्टिकल मेम्बर अफ स्ट्रक्चर भन्नु पर्यो त्यो चाहिँ बुझ्नु पर्यो वल भने चाहिँ भर्टिकल मेम्बर अफ स्ट्रक्चर अब सुरुमा लोड बेयरिङ वल को बारेमा लेखौं
load bearing wall. Bearing wall, load bearing wall. The wall which is designed to carry wall which is designed to carry superimposed load loads in addition to its self weight is called the load bearing wall. है लोड बेरिङ वाल भने चाहिँ के रहेछ त? साउन्ड आएन? साउन्ड आएन हो? आएको छ है? तपाईकै उसमा प्रब्लम होला है? तपाईकै स्पिकरमा प्रब्लम होला? बसन्ती जोशीजी, टाइप्स अफ लोड बेरिङ वालमा है हेर्नु है, तपाईले के बुझ्नु पर्यो? लोड लिने वाललाई चाहिँ लोड बेरिङ हुन्छ भनेर बुझ्नु पर्यो। आफ्नो सेल्फ वेट त हुन्छ, आफूभन्दा माथि रहेको अरू स्ट्रक्चरको लोड पनि लिन्छ भने त्यसलाई चाहिँ लोड बेरिङ भन्ने सिम्पल उसमा है, सिम्पल भाषामा बुझ्दाखेरि के त, वालको आफ्नै लोड हुन्छ, त्यो वालको आफ्नो लोडको एडिसनमा चाहिँ अरू लोडहरू जस्तै बिल्डिङको केसमा छ भने माथिबाट बिम स्ल्याबको लोडहरू चाहिँ लिइरहेछ भने त्यसलाई चाहिँ के त लोड बेरिङ वाल भन्ने है। अब टाइप्स अफ टाइप्स अफ लोड बेरिङ वालमा लोड बेरिङ वाल्समा सुरुमा सोलिड मेसनरी वाल, solid masonry wall, most common wall, भर्खर स्टार्ट भयो है, most common wall in which individual blocks such as bricks or stones are used in horizontal courses with suitable mortar, suitable mortar है। मार्कर लेखेको अहिले क्लियर छैन हो बोर्डमा? क्लियर छ, ठीक छ। सोलिड मेसनरी वाल है। टाइप्स अफ लोड बेरिङ वालमा चाहिँ सुरुमा सोलिड मेसनरी वाल, यसमा चाहिँ तपाईको सोलिड मेसनरीमा चाहिँ ब्रिक मेसनरी पनि हुन सक्यो, ब्रिक मेसनरी वाल अथवा के त स्टोन मेसनरी वाल पनि हुन सक्यो। स्टोन मेसनरी वाल है।
यो त ब्रिक यदि युज भएको छ भने त्यसलाई ब्रिक मेसनरी वाल भन्ने, यदि स्टोन युज भएको छ भने त्यसलाई चाहिँ के त स्टोन मेसनरी वाल भन्ने है। अब तपाईहरुलाई अब्जेक्टिभ क्वेशनमा चाहिँ कस्तो मिनिमम थिकनेस अफ ब्रिक मेसनरी वाल भनेर सोधिन सक्छ। मिनिमम thickness of brick masonry wall भन्ने सोध्यो भने मिनिमम थिकनेस हाम्रो ब्रिक मेसनरी को कति त 115 mm सम्म बनाउन सक्छौं र मिनिमम थिकनेस अफ स्टोन मेसनरी वाल भन्यो भने चाहिँ 350 mm हुन्छ है। अब्जेक्टिभमा चाहिँ यो सोधिन सक्छ मिनिमम थिकनेस भनेर। मिनिमम थिकनेस अफ ब्रिक मेसनरी वाल 230 मिनिमम भनेर सोध्यो भने चाहिँ स्ट्यान्डर्ड थिकनेस अफ ब्रिक मेसनरी वाल 230 mm। यो वन ब्रिक वाल र हाफ ब्रिक वाल पार्टिसन वाल पनि लाउन सकिन्छ नि त हैन। ब्रिकको केसमा चाहिँ 230 चाहिँ कस्तो केसमा भन्दाखेरि मेसनरी बिल्डिङ्सहरुमा चाहिँ तपाईले 230 रकिङ स्ट्राटेजी 230 mm भन्नुभयो हैन। 230 mm चाहिँ कस्तो केसमा म भन्छु। यो सुरुमा यो लेख्नु होला। 230 mm चाहिँ यसरी सोध्यो भने क्वेशन what is the minimum thickness of brick masonry wall in case of load bearing buildings भनेर सोध्यो भने चाहिँ यसको अप्सन्स चाहिँ 115 mm 230 mm 350 mm डी मा चाहिँ 400 mm हो। यस्तो अप्सन दियो भने चाहिँ के हुन्छ हेर्नु क्वेशनले के भन्नु खोजेको छ। फेरि मिनिमम सोधेपछि म्याक्सिमम भनेर हामीले इकोनोमिकल मिनिमम क्राइटेरिया दिएको छ है। कम्तीमा त्यति चाहिन्छ, म्याक्सिमम चाहिँ एनी केस 450 नै हुन्छ है। कुनै कुनै केसमा 450 हरु हुन सक्छ। सोलिड मेसनरी वाल चाहिँ के त रिटेनिङ वालहरु यदि हैन स्टोन मेसनरी वाल चाहिँ रिटेनिङ स्ट्रक्चर्स पनि रिटेनिङ वालको रूपमा पनि प्रयोग गर्न सकिन्छ हैन। त्यसमा चाहिँ 1 मिटर 2 मिटरको सेक्सन हुन्छ। अब यहाँ हेर्नु है यो क्वेशनमा चाहिँ के भनेको छ मिनिमम थिकनेस अफ ब्रिक मेसनरी वाल इन केस अफ लोड बेयरिङ बिल्डिङ्स। यो लोड बेयरिङ बिल्डिङ्स है। लोड बेयरिङ बिल्डिङ्सको चाहिँ के त 230 mm हुन्छ है। त्यहाँ चाहिँ 115 mm को चाहिँ ब्रिक मेसनरी वाल लगाइदैन। तर यो मिनिमम थिकनेस अफ ब्रिक मेसनरी वाल मात्रै भन्यो भने 115 यो चाहिँ कहाँ लाइन्छ त हाम्रो आरसीसी फ्रेम्ड बिल्डिङहरुमा चाहिँ पार्टिसन गर्नलाई लाइन्छ नि त हैन। पार्टिसन वालहरुमा चाहिँ हाफ ब्रिक वाल हुन्छ त्यस्तोमा चाहिँ के त 115 mm लाइन्छ है। लोड बेयरिङ बिल्डिङ्समा भनेर सोध्यो भने चाहिँ 200 mm 30 mm लाउनु। केही पनि सोधे छैन भने त 115 सम्मको बनाउन सकिन्छ नि हाफ ब्रिक वाल चाहिँ है। यो भयो है 230 mm लाउने है। लोड बेयरिङ बिल्डिङ्समा चाहिँ के त इन्टरनल वाल होस् अथवा एक्सटर्नल वाल होस् हामीले के त 230 mm को चाहिँ ब्रिक मेसनरी लाउनु पर्छ। फेरि स्टोन मेसनरी छ भने चाहिँ ब्रिक मेसनरीको ठाउँमा स्टोन मेसनरी आयो भने चाहिँ 350 लाउनु पर्यो है। तपाईहरुले 350 लाउनु पर्यो। अर्को छ क्याभिटी वाल, अलिकति इम्पोर्टेन्ट छ है। क्याभिटी वाल बी मा क्याभिटी वाल
It is constructed in two leaves with a cavity or gap between them, and are tied together with metal ties. Size of cavity varies from 4 centimeter to 10 centimeter. Size of cavity varies from 4 centimeter to 10 centimeter. अर्को पोइन्टमा लेख्नु होला horizontal and vertical spacing of ties used in cavity wall should not be more than 900 mm and 450 mm respectively. है साइज अफ ब्रिक स्ट्यान्डर्ड साइज अफ ब्रिक भयो भने छिटो भयो ठीक छ म बिस्तारै लेख्न त मैले बिस्तारै नै लेखिरहेको छु है दिपा बस्नेत हरिजोन्टल एन्ड भर्टिकल म तपाईहरुले लेख्न टाइम दिन्छु है पर्पस अफ क्याभिटी वाल भनेको हिट इन्सुलेसन साउन्ड इन्सुलेसन तीमा ड्याम्प प्रुफिङ ओमा रिड्युस सेल्फ वेट सार्नु होला है यसरी चाहिँ म एक्सप्लेन गर्छु फिगर बनाएर यो त क्याभिटी वाल है क्याभिटी वाल भनेको चाहिँ इट इज कन्स्ट्रक्टेड इन टू लिप्स विथ अ क्याभिटी अर ग्याप बिट्विन देम भनेको दुईटा लिप्स हुन्छ फिगर बनाएपछि अलिकति क्लियर हुन्छ है यो त माथिको मेट दे यसलाई इनर लिफ यसलाई आउटर लिफ क्याभिटी भनेको चाहिँ यो चाहिँ 4 देखि 10 सेन्टिमिटर हुन्छ भनेको यो क्याभिटी चाहिँ 4 सेन्टिमिटर टु
10 सेन्टिमिटर हुन्छ है। अनि के भनेको छ मेटल टाइजले कनेक्ट भएको छ भनेको। यसरी यो मेटल टाइजहरु चाहिँ यो मेटल टाइजहरुले चाहिँ कनेक्सन बनाइरहेको हुन्छ। यो दुईटा वललाई चाहिँ कनेक्ट गर्ने काम गरे हुन्छ। अनि मेटल टाइजको चाहिँ स्पेसिङ अनि भर्टिकल्ली पनि के त मेटल टाइजहरु राखेको हुन्छ। यसरी र हरिजेन्टल डिस्टेन्स र भर्टिकल डिस्टेन्स भनेको छ। हरिजेन्टल एन्ड भर्टिकल स्पेसिङ अफ टाइज युज्ड इन क्याभिटी वल्स शुड नट बी मोर देन भनेको छ। हरिजेन्टल डिस्टेन्स भने यो एउटा टाइप र अर्को टाइपमा चाहिँ हरिजेन्टल डिरेक्सनमा डिस्टेन्स भनेको चाहिँ 900 mm हुन्छ। अनि यो भर्टिकल टाइजहरुको डिस्टेन्स चाहिँ कति त 450 mm हुनुपर्छ। यो भन्दा बढी हुनु हुँदैन भन्नु खोजे है। भर्टिकल स्पेसिङ भनेको वलको हाइटमा त भर्टिकल उसमा राखिन्छ नि हैन। मार्कर चेन्ज गर्नु पर्यो। ठीक छ है। भर्टिकल स्पेसिङ भनेको चाहिँ वलको एलङ द हाइट यो जुन डिफरेन्स हुन्छ यहाँ टाइ भा हुन्छ। फेरि अर्को लेभलमा चाहिँ भर्टिकल डिरेक्सनमा चाहिँ जुन टाइको स्पेसिङ हुन्छ त्यो चाहिँ 450 mm। अनि हरिजेन्टली वलको एलङ के त एलङ द लेन्थ अफ द वल जुन स्पेसिङ टाइजहरु राखेको हुन्छ त्यसलाई चाहिँ के भन्ने त हरिजेन्टल स्पेसिङ। त्यो चाहिँ 900 mm हुन्छ भनेको चाहिँ 900 हो है। यो 900 है। हरिजेन्टलमा चाहिँ 900 900 mm हुन्छ। भर्टिकलमा चाहिँ के त लिफ साइज 7 सेन्टिमिटर 7 सेन्टिमिटर हैन है। 115 mm हाफ ब्रिक वल है। 115 है। 7 सेन्टिमिटर भनेको कता मेन पर्पज अफ क्याभिटी वल भनेर सोध्यो भने चाहिँ मेन हैन मेन पर्पज अफ क्याभिटी वल सोध्यो भने यसमा चाहिँ हिट इन्सुलेसन ड्याम्प प्रुफिङ साउन्ड इन्सुलेसन अल छ। अल अफ दि एबभ छ भने अल लाउनु हैन। अल अफ दि एबभ छैन भने चाहिँ अल अफ दि एबभ छैन त्यहाँ चाहिँ अलको ठाउँमा चाहिँ नन छ भने हिट इन्सुलेसन लाउनु होला है। मेन पर्पज भने चाहिँ के त हिट इन्सुलेसन लाउनु पर्यो। हिट इन्सुलेसन मेन पर्पज भनेर 4 to 10 सेन्टिमिटर ग्यापको है। यो दुईटा वलको बीचमा चाहिँ जुन ग्याप हुन्छ क्याभिटी त्यो चाहिँ के त 4 to 7 सेन्टिमिटर है। 7.5 सेन्टिमिटर थिकनेस हैन है। मेसनरी वल यदि ब्रिक वल बनाइरहेछ भने त्यस्तो हुँदैन है। अब क्वेशन चाहिँ कसरी आउँछ भने है 25% ग्रेटर हिट इन्सुलेसन देन नर्मल वल हो है। क्याभिटी वल्स हेभ इन्सुलेटिङ भ्यालु के त 25% ग्रेटर देन। तपाईहरुलाई यो क्याभिटी वलबाट चाहिँ क्वेशन सोध्दाखेरि योबाट चाहिँ अब्जेक्टिभ क्वेशन सोध्दाखेरि है एउटा अब्जेक्टिभ क्वेशनहरु धेरै सोधिरा हुन्छ। सब्जेक्टिभमा पनि तपाईहरुलाई सोध्ने चान्स चाहिँ छ है। के को वल बना हुन्छ त 7.5 सेन्टिमिटर थिक हुनलाई हामीले यदि ब्रिक युज गरेका छौं भने त ब्रिकको त के त 115 mm हुन्छ है। The main purpose of question है the main purpose of cavity wall is A मा heat insulation B मा sound insulation
सी मा ड्याम्प प्रुफिङ, डी मा कस्ट सेभिङ। यसरी चारवटा अप्सन दियो हैन। चारवटा अप्सन दियो भने अर्को चाहिँ क्याभिटी वाल प्रोभाइडेड विथ क्याभिटी वाल इज प्रोभाइडेड विथ cavity wall is provided with no gap, air gap, water fill gap, no gap, air gap, water fill gap, D मा none। यसरी क्याभिटी वालबाट चाहिँ यसरी क्वेशन आउन सक्छ है। क्वेशन चाहिँ यसरी आउन सक्छ। अर्को क्वेशन चाहिँ मैले यो मेटाइदिएँ है। अर्को क्वेशन क्याभिटी वाल, अर्को क्वेशन है। क्याभिटी वाल A मा prevent dampness from entering the building, dampness from entering the building, entering the building, B मा have lesser dead load for given wall thickness, dead load for given wall thickness, wall C मा provide heat insulation, better insulation for heat and sound, for heat and sound, D मा all of the above। यो तीनटा क्वेशन है क्याभिटी वालको चाहिँ। क्याभिटी वालको लेन्थ, क्याभिटी वालको लेन्थ डिपेन्ड्स है कतिसम्मको चाहिँ हामीले जति पनि लाउन सक्छौं। अब हाम्रो बिल्डिङको स्ट्रक्चरमा चाहिँ कस्तो आवश्यकता छ हेर्नु है। द मेन पर्पज अफ क्याभिटी वाल इज भन्यो भने अब यहाँ हाम्रो चारवटा अप्सन, यहाँ कस्ट सेभिङको ठाउँमा चाहिँ यो कस्ट सेभिङको ठाउँमा चाहिँ है अल अफ दि एबोभ भावे, कस्ट सेभिङको ठाउँमा चाहिँ के त अल अफ दि एबोभ भावे, फेरि अल अफ दि एबोभ हुन्थ्यो है। तर हाम्रो यहाँ कस्ट सेभिङ सबै चारवटै हो, साउन्ड इन्सुलेसन पनि हो, ड्याम्प प्रुफिङ पनि हो र कस्ट सेभिङ पनि गर्छ है। कस्ट सेभिङ कसरी गर्छ त, हामीलाई त्यो त्यही थिकनेसको लागि धेरै इटा चाहिथ्यो भने कम इटामा हुने भयो क्याभिटीको कारणले गर्दाखेरि हैन। त्यही भएर मेन पर्पस भन्यो भने सोध्यो भने चाहिँ के त हिट इन्सुलेसनै लाउनु पर्यो। तर अल अफ दि एबोभ दिएको केस थियो भने अल अफ दि एबोभमा चाहिँ तपाईहरुले ठिक लाउनु पर्छ है। के त यहाँ कस्ट सेभिङको ठाउँमा चाहिँ अल अफ दि एबोभ दिएको थियो भने त्यस्तो अवस्थामा चाहिँ कस्ट सेभिङ त्यो अल अफ दि एबोभै लाउनु पर्छ। अनि अर्को क्याभिटी वाल इज प्रोभाइडेड विथ, क्याभिटी वाल इज प्रोभाइडेड, क्याभिटी वालमा बिचमा क्याभिटी हुन्छ हैन। क्याभिटीमा के हुन्छ त एयर हुन्छ, एयर हुन्छ नि हैन। कतिजना चाहिँ क्याभिटी भने केही पनि हैन खाली स्पेस हो भनेर चाहिँ के त नो ग्याप लाइरा हुन्छ है। कतिले चाहिँ खाली स्पेस हो भनेर चाहिँ नो ग्याप भनेर लाइरा हुन्छ। नो ग्याप हैन, त्यसै के त एयर ग्याप हुन्छ है। एयर ग्याप, क्याभिटीमा त एयर हुन्छ नि हैन, क्याभिटीमा एयर हुन्छ त्यही भएर एयर ग्याप। यसको आन्सर के त बी एयर ग्याप, यसको एयर ग्याप भयो।
अनि अर्को cavity wall हैन, cavity wall prevent dampness from entering the building, have lesser dead load for given wall thickness, provide better insulation for heat and sound, D all of the above है, D all of the above. यसको आन्सर के हुन्छ त 3 को D है. आशिष which 3 को D है. यसको all of the above. किन all of the above हुन्छ त provide better insulation for heat and sound पनि हो हैन. अनि have lesser dead load for given wall thickness भनेको चाहिँ के त given wall thickness यो दुईटा यदि यो क्याभिटी वल छ भने चाहिँ ल मैले चाहिँ यहाँ चाहिँ एउटा ब्रिककै इटाको गराएको छु 115 यहाँ पनि 115 को वल हैन. अनि यहाँ चाहिँ बिचमा चाहिँ 10 सेन्टिकै ग्याप राखेँ मैले 100 को 100 mm को मान्छे कति 115 115 230 330 mm को थिकनेस को वल क्याभिटी वल र 330 mm थिकनेस को सोलिड वल को के त डेड लोडमा चाहिँ डेड लोड भनेको आफ्नो लोड भन्नु खोजे के. जस्तै बीम को डेड लोड भन्यो भने चाहिँ के त सेल्फ वेट भनेर बुझ्नु पर्यो डेड लोड भने है. have lesser dead load भनेको सेल्फ वेट भनेर आफ्नो वेट भनेर बुझ्नु पर्यो है. आशिषजीले सोध्नु भएको छ एउटा क्वेशन फेरि पठाउनु त कता गयो क्वेशन. Which of the following wall is not designed for taking lateral load? एउटा क्वेशन है. Which of the following wall is not designed for taking lateral load? Which of the following is not designed for taking lateral load? Is not designed for taking